यो रेडियो नेपाल हो। अब बाबुराम तिमिल सिन्हाबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। सार्वजनिक समस्या समाधानमा ठोस पहल कदमी लिन सम्बद्ध निकायलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। भदौ 30 मा अमेरिका र असौज 4 मा चीन भ्रमणमा जाने जानकारी। मन्त्री परिषदले भू उपयोग नियमावली स्वीकृत गरेपछि रोकिएको जग्गाको किता काट खुल्यो र भारत र चीनका अधिकारी बीच सीमा समस्या समाधानका विषयमा छलफल। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राम्रोलाई राम्रो भन्ने संस्कार नदेखिएको बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो विभिन्न संचार माध्यमका सम्पादकहरूसँगको छलफलमा प्रधानमन्त्री प्रचण्डले सरकारले एकपछि अर्को राम्रो काम गरे पनि त्यसको उचित मूल्याङ्कन हुन नसकेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकारको भ्रष्टाचार विरोधी अभियान र सुशासनको नीतिमा साथ दिनुपर्नेमा अनावश्यक बहानाबाजी गरेर संसद अवरूद्ध गर्नु जायज नभएको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले पछिल्लो समयमा सरकारले भूटानी शरणार्थी प्रकरणदेखि ललिता निवास हुँदै ठूलो मात्रामा अवैध रूपमा विमानस्थलबाटै बाहिरिएको सुन पक्राउ प्रकरण सबै वर्तमान सरकारले सुशासनमा गरेको प्रत्याभूतिको शुरूआत भएको प्रश्न पार्नुभयो। छलफलका क्रममा प्रधानमन्त्री प्रचण्डले आगामी भदौ 30 गते अमेरिका जाने जानकारी पनि दिनुभएको छ। उहाँले भदौ 30 गते संयुक्त राष्ट्र संघीय महासभामा सहभागी हुन अमेरिका जाने र त्यहीबाट असौज 4 गते चीन जाने जानकारी दिनुभयो। यस पटकको चीन भ्रमणका क्रममा केही महत्वपूर्ण सहयोग सम्झौता हुने जानकारी पनि उहाँले दिनुभयो। सरकारले भू उपयोग नियमावली स्वीकृत गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा हिजो बसेको मन्त्री परिषद बैठकले भू उपयोग नियमावली स्वीकृत गरेको हो। मन्त्री परिषदबाट नियमावली स्वीकृत भएसँगै जग्गाको किताकाट खुल्ला भएको बैठकपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले जानकारी दिनुभयो। स्वीकृत भू उपयोग नियमावलीले जग्गाको किताकाट र नामसारीमा रहेका समस्याहरूलाई समाधान गर्ने सरकारको विश्वास रहेको मन्त्री ज्वालाले बताउनुभयो। यस्तै मन्त्री परिषद बैठकले गोर्खामा भेटिएको बहुमूल्य पत्थरलाई गोर्खा दरबारमा राख्ने निर्णय गर्नुका साथै उक्त बहुमूल्य पत्थर संरक्षण गर्ने व्यक्तिलाई धन्यवाद दिँदै पुरस्कृत गर्ने निर्णय पनि गरेको मन्त्री ज्वालाले जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक महत्वका विषयमा समस्या समाधानका लागि ठोस पहल कदमी लिन कर्मचारी प्रशासनलाई निर्देशन दिनुभएको छ। 3 कुनेमा अधिकरण गरिएको जग्गामा देखिएको मुआवजा समस्या समाधान र काठमाडौँ उपत्यकामा सुकुम्बासी व्यवस्थापनका सम्बन्धमा छलफल गर्न हिजो बसेको बैठकमा प्रधानमन्त्री प्रचण्डले एउटा मन्त्रालय र निकायसँग जोडिएको विषय अन्त सार्ने र समस्याबाट उम्किने काम कसैले पनि गर्न नहुने भन्दै त्यसतर्फ ध्यान दिन निर्देशन दिनुभयो। बैठकमा 3 कुनेको जग्गा नेपाल सरकारको नाममा आइसकेको परिस्थितिमा पनि मुआवजा समस्या समाधान हुन बाँकी रहेकाले त्यसको दीर्घकालीन समस्या र समाधान गर्ने र 3 कुने जडीबुटी अण्डरपासको काम कसरी प्रभावकारी बनाउने भन्ने विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यस्तै बैठकमा काठमाडौँ उपत्यकाको सुकुम्बासी समस्या समाधानका लागि भएका प्रयास र त्यसलाई निष्कर्षमा पुर्याउन अन्तर निकाय समन्वय प्रभावकारी बनाउने विभिन्न विकल्पबारे पनि छलफल भएको सचिवालयले जनाएको छ। छलफलमा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, शहरी विकास मन्त्री सीता गुरूङ, भूमि व्यवस्था सहकारी तथा गरीबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनिता देवी शाह, काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाह, मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल र सम्बन्धित मन्त्रालयका सचिव उपस्थित हुनुहुन्थ्यो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कम्युनिष्ट आन्दोलनलाई जोगाउनका लागि प्रतिनिधि सभा विघटन गरेको बताउनु भएको छ। पार्टी स्कूल विभाग बागमती प्रदेश संगठन कमिटिको हिजो आयोजना भएको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले प्रतिनिधि सभा विघटन नगरेको भए देशको कम्युनिष्ट आन्दोलन समाप्त हुने अवस्था रहेको दावी गर्नुभयो। अध्यक्ष ओलीले प्रतिनिधि सभा विघटन त्यस बेलाको अपरिहार्यता भएको भन्दै प्रतिनिधि सभा विघटन राजनीतिक, संवैधानिक र संसदीय कदम रहेको उल्लेख गर्नुभयो।
राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिमा दलित समुदायमाथिको विभेद र उत्पीड़न अन्त्य गरी सामाजिक न्याय सुनिश्चित गर्ने सम्बन्धी राष्ट्रिय सभाबाट पारित संकल्प प्रस्ताव कार्यान्वयनका विषयमा छलफल भएको छ। समितिको हिजो सिंहदरबारमा बसेको बैठकमा सांसदहरूले अहिलेको युगमा पनि जातका आधारमा दलित समुदायले विभेद भोग्नु परेको भन्दै छुवाछुत र भेदभाव गर्नेमाथि कड़ा कारवाही गरिनुपर्नेमा जोड़ दिनुभयो। सांसदहरूले विभिन्न प्रकारका हिंसा पीड़ित मध्येमा पनि दलित महिला र बाल बालिका नै अधिक रहेकाले उनीहरूको हक अधिकार संरक्षणमा सरकारको ध्यानाकर्षण गराउनुभयो। राष्ट्रिय सभाको बैठक भदौ 5 गतेका लागि सारिएको छ। आज 1 बजेका लागि बोलाइएको बैठक सत्ता पक्ष र प्रमुख प्रतिपक्षी दलको आग्रहमा भदौ 1 गते 1 बजे बस्ने गरी निर्धारण गरिएको संघीय संसदका महासचिव डाक्टर भरतराज गौतमद्वारा प्रकाशित सूचनामा उल्लेख छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षाफल सार्वजनिक गरेको छ। बोर्डको हिजो बसेको बैठकले गत वैशाख 26 गतेदेखि जेठ 5 गतेसम्म सञ्चालन भएको कक्षा 12 को परीक्षाफल सार्वजनिक गरेको हो। प्रकाशित परीक्षा अनुसार कक्षा 12 मा 50.91% विद्यार्थी उत्तीर्ण भएका छन्। बोर्डका अनुसार नियमित तर्फ कुल 3,72,637 विद्यार्थी परीक्षामा सहभागी भएका मध्ये 1,89,071 जना विद्यार्थी उत्तीर्ण भएको र 51 जनाको परीक्षा रद्द गरिएको छ। बागमती प्रदेशमा पशु चौपायामा लाग्ने लम्पी स्किन रोग विरूद्धको खोप अभियान शुरू भएको छ। बागमती प्रदेश सरकारको कृषि तथा पशुपन्छी विकास मन्त्रालयद्वारा प्रदेशका 13 जिल्लामा खोप अभियान शुरू भएको हो। खोप अभियान अन्तर्गत विगत 3 दिनमा 13,516 गाई गोरु भैंसी तथा बाछा बाछीलाई लम्पी स्किन रोग विरूद्धको खोप लगाइएको छ। रेडियो नेपालबाट अहिले बिहान 9 बजेको समाचार सुन्दै हुनुहुन्छ। अब केही बेर विज्ञापन र सन्देश। ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा 0। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने? तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा 0 रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन। हो र भने अनि कसरी चलाउने चाहिँ थाहा छ त? किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415*7 र # डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ। नेपाल टेलिकम, राष्ट्रको संचार। अब बाँकी समाचार। पेट्रोलियम पदार्थको मूल्यमा वृद्धि भएको छ। नेपाल आयल निगम संचालक समितिको हिजो बसेको बैठकले डिजेल र मट्टीतेलमा प्रति लिटर रु 14 र पेट्रोलमा प्रति लिटर 5 बढ़ाएर मूल्य समायोजन गरेको हो। निगमका अनुसार अब पेट्रोलको उपभोक्ता मूल्य प्रति लिटर 175 र डिजेल तथा मट्टीतेलको मूल्य 164.5 रूपियाँ प्रति लिटर कायम भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारत र चीनका अधिकारीहरूबीच सीमा समस्या समाधानका विषयमा छलफल भएको भारतीय विदेश मन्त्रालयले जनाएको छ। विवादित अरूणाञ्चल क्षेत्रको भारतीय भूमिमा शनिबार र आइतबारसम्म 2 दिन चलेको छलफलमा मुख्य गरी लद्दाखको वास्तविक नियन्त्रण रेखाबारे छलफल भएको भारतीय अधिकारीले जनाएका छन्। दुई देशका उच्च सैन्य अधिकारीहरू सहभागी बैठकमा कतिपय विषयमा छलफल सकारात्मक भएको र बाँकी रहेका विषय कूटनीतिक र सैन्य वार्ताका माध्यमबाट अघि बढ़ने सहमति भएको भारतीय विदेश मन्त्रालयले उल्लेख गरेको छ। अब मौसम सम्बन्धी जानकारी। आज देशभर आंशिकदेखि सामान्य बदली रही सबै प्रदेशका पहाड़ी भूभागका केही स्थानहरूमा र बाँकी भूभागको थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 देखि 31 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्तमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक।
सार्वजनिक समस्या समाधानमा ठोस पहल कदमी लिन सम्बद्ध निकायलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। भदौ 30 मा अमेरिका र असोज 4 मा चीन भ्रमणमा जाने जानकारी। मन्त्री परिषदले भू उपयोग नियमावली स्वीकृत गरेपछि रोकिएको जग्गाको किता काठ खुल्यो र भारत र चीनका अधिकारी बीच सीमा समस्या समाधानका विषयमा छलफल। रेडियो नेपालबाट बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।